सुन प्रकरणमा नेकपा एमालेले निरन्तर उच्चस्तरीय छानबिनको माग गरिरहेको छ। तर उच्चस्तरीय छानबिन कस्तो प्रकारको भन्ने विषयमा एमालेले केही भनेको छैन। संसदका धेरै बैठक उच्चस्तरीय छानबिनकै लफडामा सिद्धिएका छन्। साउन 10 यताका अधिकांश बैठक बस्दै नबसी स्थगित भए। बल्ल बल्ल सोमबार बैठक बसाल्न दलहरू सहमत भए। एमाले गृहमन्त्री नारायण काजी श्रेष्ठले चित्त बुझ्दो जवाफ दिए संसद अघि बढ्न दिने भन्यो। गृहमन्त्री श्रेष्ठले संसदमा जवाफ पनि दिए, तर एमालेको चित्त बुझ्दो त्यो जवाफ भएन। गृहमन्त्रीले संसदलाई जवाफ दिए लगत्तै एमाले सांसदहरू जुरुक्क उठेर विरोध गर्न थाले। सत्तापक्षीय सांसदहरूले एमाले सांसदहरू उठेर विरोध गर्न थालेपछि त्यसको प्रतिवाद गरे। बैठक मङ्गलबारलाई सर्यो, तर मङ्गलबार पनि बैठकमा उस्तै लफडा भयो। 100 केजी सुन प्रकरणमा एमाले निरन्तर उच्चस्तरीय छानबिनको माग गरिरहेको छ, तर सत्तापक्ष उच्चस्तरीय छानबिन गठनका लागि तयार छैन। उच्चस्तरीय छानबिन समिति गठन नगरी सुन प्रकरणका दोषीहरू भेटिन्छन् भन्ने एमालेलाई विश्वास छैन भने सुन प्रकरणका दोषी पत्ता लाउन उच्चस्तरीय छानबिन बनाउनै नपर्ने र अहिलेकै संयन्त्रहरूले काम गर्ने सत्तापक्षको जिकिर छ। तर उच्चस्तरीय छानबिनको यो लफडाभित्र प्रधानमन्त्रीलाई नै कुर्सीबाट लखेट्ने एमालेको भित्री योजना रहेको र त्यही योजना अनुसार एमाले उच्चस्तरीय छानबिनको कुरा गरिरहेको पूर्व गृहमन्त्री वामदेव गौतमले बताएका छन्। अनि माओवादी एमालेको त्यो योजना बुझेरै उच्चस्तरीय छानबिनमा तयार नभएको उनको भनाइ छ। मङ्गलबार राष्ट्रिय सभाको बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य तथा पूर्व गृहमन्त्री वामदेव गौतमले उच्चस्तरीय छानबिन समिति बन्ने अवस्था आए प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने बताए। उच्चस्तरीय छानबिन समिति बने प्रधानमन्त्रीले कुर्सीबाटै हात धुनुपर्ने स्थिति आउने उनको भनाइ थियो। एमालेको माग अनुसार उच्चस्तरीय छानबिन समिति गठन गर्ने हो भने प्रधानमन्त्री, अर्थमन्त्री र गृहमन्त्रीमाथि पनि छानबिन हुन सक्ने र त्यसका लागि उनीहरूले राजीनामा गर्ने अवस्था आउने गौतमले बताएका हुन्। राष्ट्रिय सभा बैठकमा गौतमले भने त्यस उच्चस्तरीय छानबिन समितिको निर्माण गर्ने बित्तिकै कार्यादेश हुन्छ, कार्यक्षेत्र हुन्छ, कहाँसम्म प्रवेश गर्ने भन्ने हुन्छ। त्यो प्रधानमन्त्रीसम्म प्रवेश गर्छ, अर्थमन्त्रीसम्म पनि प्रवेश गर्छ, गृहमन्त्रीसम्म पनि प्रवेश गर्ने त्यसले अधिकार माग्दछ। उनले भने हाम्रोमा निलम्बन गर्ने व्यवस्था त छैन, प्रधानमन्त्रीले राजीनामा गर्नुपर्ने हुन्छ। राजीनामा गरेपछि अर्को प्रधानमन्त्री निर्वाचित गर्ने प्रक्रिया सुरु हुन्छ, जसले यो छानबिन ओझेलमा पारिदिन्छ। एमालेको माग अनुसार उच्चस्तरीय छानबिन समिति गठन गर्ने हो भने अहिले भइरहेको छानबिन पनि प्रभावित हुने नेता गौतमले बताए। सुन प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाउँदा सुन प्रकरणका दोषी भेटिन्छन् भनेर एमाले उच्चस्तरीय छानबिन समितिको माग गरेको नभई छानबिन समिति गठन हुँदा त्यसले प्रधानमन्त्रीमाथि पनि प्रश्न उठाउने र गम्भीर विषयमा प्रश्न उठेपछि नैतिक हिसाबले प्रधानमन्त्री पदमा बसिरहन नमिल्ने भित्री कुरा बुझेरै एमाले प्रधानमन्त्रीलाई अप्ठ्यारो पार्न उच्चस्तरीय छानबिन समितिको कुरा गरेको उनको भनाइ छ। नेता गौतमले यही सुनकै विषयमा टेकेर प्रधानमन्त्री हटाउन सकिन्छ कि भन्ने आशा एमालेमा पलाउँदा समस्या भएको बताए। उनले भने प्रधानमन्त्री हटाउने रहर नै एमालेमा हो भने घुमाउरो बाटो प्रयोग गर्न आवश्यक छैन, सिधै अविश्वास प्रस्ताव ल्याएर हटाए भइहाल्यो। सुन प्रकरणमा धक्का दिएर प्रधानमन्त्री हटाउन सकिन्छ भन्ने आशा एमालेमा पलाएको भए पनि त्यो सफल नहुने उनले बताए। प्रधानमन्त्री हटाउने मिसनमा एमाले रहेको खुलासा गर्दै उच्चस्तरीय छानबिन समिति एमालेको बहाना मात्र रहेको पूर्व गृहमन्त्री वामदेव गौतमले बताइरहँदा एमालेका नेताहरूले भने प्रधानमन्त्री हटाउने या राख्ने भन्ने विषय आफूहरूको प्राथमिकताको विषय नभएको बताएका छन्। एमालेमा सत्ता लिप्सा छ भनेर देखाउन यस्तो आरोप लगाइएको उनीहरूको भनाइ छ। तर एमाले यसो भनिरहँदा एमालेका सांसदहरूले सिआइबीले प्रधानमन्त्री र गृहमन्त्रीमाथि नै छानबिन गर्नुपर्ने कुरा भने गरिरहेका छन्। यद्यपि सिआइबीले प्रधानमन्त्री र गृहमन्त्रीमाथि नै छानबिन गर्नुपर्ने बताइरहँदा पूर्व गृहमन्त्री वामदेव गौतमले भने जस्तै प्रधानमन्त्री हटाउने मिसनमा एमाले लागेको छैन भनेर भनिहाल्ने अवस्था पनि देखिँदैन।
एमालेका सचेतकले सोमबारको संसद बैठकमा सुन तस्करी बारे सुन फेला पर्नुभन्दा केही दिन अघि नै प्रधानमन्त्रीलाई जानकारी भएको दावी गरेका थिए। उनको दावी त्यतिमा मात्रै रोकिएको थिएन। उनले भनेका थिए, प्रधानमन्त्रीलाई जानकारी भएको विषय पक्कै गृहमन्त्रीलाई जानकारी थियो र प्रहरी नेतृत्वलाई जानकारी थियो। तर जानकारी हुँदाहुँदै पनि तै लुकाउन सकिन्छ कि भनेर सिनामङ्गलसम्म सुन ल्याइयो। आखिरमा के कुरा मिलेन, त्यसपछि हामीले काम गरिरहेका छौँ भनेर देखाउन यो नाटक गरियो। उनको दाबी छ, यसमा प्रधानमन्त्रीदेखि गृहमन्त्री र अर्थमन्त्रीमाथि हामीलाई शङ्का छ, त्यसैले उच्चस्तरीय छानबिनको माग हामीले गरेका हौँ। एमालेका सचेतकले यसो भन्नु अनि पूर्व गृहमन्त्री वामदेव गौतमले एमाले सुन प्रकरणमा टेकेर प्रधानमन्त्रीलाई हटाउन सकिन्छ कि भनेर लागि परेको भन्नु शङ्काका नजरले हेर्नेहरूका लागि भने हो कि जस्तो लाग्ने बलिया आधारहरू हुन्। मैले ज्वलन्त रूपमा उठिरहेको विषयमा आफूलाई आफ्नो ध्यान केन्द्रित गर्न चाहन्छु। अहिले सरकारले भइरहेका काण्डहरू धेरै मान्यजीवहरूले बताउनु पनि भएको छ, त्यसको भण्डाफोर भएको छ। यसले दुईवटा सन्देश दिएछ, एउटा सकारात्मक छ, एउटा नकारात्मक छ। सकारात्मक यो छ कि यस्ता चाहिँ काण्डहरू छन् जो सरकारले नियन्त्रणमा ल्याएको छ, छानबिन गर्दैछ र यसलाई अन्त्य गर्नको निम्ति प्रयत्न गरिराखेका छ। अर्को नकारात्मक के गर्छ भनेदेखि यस्तो हुँदो रहेछ, नेपाल संसारकै तस्करहरूले खुसियाली मनाउने देश हो भन्ने यस्तो सन्देश पनि गएको छ। यस्तो अवस्थामा हामीले अत्यन्त चराखो भएर यो घटना जे घटनाहरू घटेका छन् यिनलाई तर्कयुक्त निष्कर्षमा नपुर्याइकन सुकै छैन। जुनसुकै कारणले होस् त्यो ठाउँमा पुग्नै पर्छ, त्यो ठाउँमा हामी पुर्याएरै छोड्छौँ। सरकारले भनेको छ, जनताले भनेका छन्, हामी यहाँबाट पनि भनिरहेका छौँ, यो ठाउँलाई अन्तिम निष्कर्षमा पुर्याउनु पर्छ। र अहिले भएको यो सबै स्थितिलाई हेर्दाखेरि सङ्गठित अपराध हो, यो तिनवटै क्षेत्रमा सङ्गठित अपराध हो भनेर भन्ने ठाउँमा पुग्छ। त्यो नक्कली भुटानी शरणार्थी होस् अथवा ललिता निवास काण्ड होस्, चाहे अहिले भण्डाफोर भएको सुन काण्ड होस्, यो सबै सङ्गठित अपराधसित सम्बन्धित छ। यो सुन काण्ड त सिधै देखिएको छ, त्यो चिनसित सम्बन्धित छ, भारतसित सम्बन्धित छ, नेपालसित सम्बन्धित छ। अन्तिममा गएर ती ठाउँमा पुग्नै पर्छ। त्यस भएर यो ज्यादै महत्त्वपूर्ण विषय हो, जसले एउटा नयाँ चाहिँ युग सुरुवात गर्न सक्छ। कसरी तस्करी अन्त्य गर्ने र नेपाल बदनाम हुने ठाउँबाट जोगाउने भनेर भन्ने ठाउँमा पनि हामी पुग्न सक्छौँ, त्यो स्थिति मैले देखिरहेको छु। यस्तो अवस्थामा छानबिनको काम भइरहेका छ र अहिले उच्चस्तरीय छानबिन आयोग बनाउने फेरि प्रस्ताव आएको छ र त्यसमा प्रधानमन्त्री संलग्न हुनुहुन्छ, अर्थमन्त्री संलग्न हुनुहुन्छ र गृहमन्त्री पनि संलग्न हुनुहुन्छ। त्यस कारण त्यो उच्चस्तरीय छानबिन आयोग बन्नुपर्छ भनेर यहीँ पनि मान्यजीहरूले बोल्नुभयो र हिजो प्रतिनिधि सभामा पनि कतिपय मान्यजीहरूले बोल्नुभयो, प्रतिपक्षकै मान्यजीहरूलाई होला, उहाँहरूले त्यो बोल्नु भएको छ। र त्यो उच्चस्तरीय छानबिन समितिमा मैले जानेको है, किन त्यसलाई निर्माण गर्दा बित्तिकै त्यसको कार्यादेश हुन्छ, कार्यादेश क्षेत्र हुन्छ, कहाँसम्म प्रवेश गर्ने भन्ने हुन्छ। त्यहाँ प्रधानमन्त्रीसँग प्रवेश गर्छ, त्यो अर्थ मन्त्रालय अर्थमन्त्रीसँग पनि प्रवेश गर्छ, गृहमन्त्रीसँग पनि प्रवेश गर्न पाउने अधिकार त्यसले माग्दछ। यसको मतलब त्यो निलम्बन गर्ने त व्यवस्था छैन हाम्रोमा। प्रधानमन्त्रीले राजीनामा गर्नुपर्छ, राजीनामा गरिसकेपछि अब अर्को प्रधानमन्त्री नियुक्त गर्ने, मनोनित गर्ने, निर्वाचित गर्ने प्रक्रिया सुरु हुन्छ, जसले यो छानबिनलाई ओझेलमा पारिदिन्छ। त्यसले कामै गर्न सक्ने स्थिति उत्पन्न हुँदैन। जब तिनै विषयहरू चाहिँ आइरहेका छन् भनेर भने यो विषय आज उठिरहेको यो विषय जो चाहिँ छानबिन भएर अगाडि बढिरहेका छ, यसलाई झन् अवरोध सिर्जना गर्ने गरी यो अगाडि जान्छ, त्यो सिधै अगाडि गए हुन्छ। यदि त्यसरी प्रधानमन्त्रीलाई हटाउने हो भनेर भनेदेखि त अविश्वास प्रस्ताव लगे गए भइहाल्यो, होइन? त्यो त्यहाँ लगेर जबसम्म प्रधानमन्त्री अर्थमन्त्री र गृहमन्त्री माथि छानबिन हुँदैन तबसम्म यो अगाडि जान सक्दैन भनेर भन्ने किसिमले कुरा उठाउने हो भने त त्यताबाट पनि उनीहरूलाई नै
हटाउने कुरा भयो, यतातिरबाट पनि तिनीहरूलाई नै अहिले भर्खरै चाहिँ हटाउनु पर्ने स्थिति आयो। र मेरो विचारमा यदि प्रधानमन्त्रीलाई नै हटाउनु पर्ने स्थिति हो भने पनि यो छानबिनलाई उच्च स्तरमा लैजानुहोस्। गृहमन्त्रीले हिजो 35 दिनको समय माग्नु भएको छ, 35 दिनपछि चित्त नबुझ्ने भएपछि यसरी जाउँ भनेर भनिन्छ। यदि भएन भने छानबिन समिति, उच्च स्तरीय छानबिन समिति भन्ने आउँछ, त्यसमा यदि सहमति गर्न सकियो, पहिले नै प्रधानमन्त्रीसम्म छानबिन हुनसक्छ भन्दा बित्तिकै प्रधानमन्त्री राजीनामा दिनुपर्छ। तर त्यसबाट जोगिएर त्यो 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 ठाउँमा नपुग्ने गरी पछि पत्ता लागेर दोषी ठहर भएपछि त छोड्नै भएन। तर अहिले भर्खरै त्यो शङ्का लाग्दा बित्तिकै प्रधानमन्त्रीसम्म पनि पुग्ने भन्दा बित्तिकै राजीनामा दिनुपर्छ, त्यो स्थिति नल्याउने गरी त्यस बेला चाहिँ बनाउनु उपयुक्त हुन्छ। मैले हेर्दाखेरि माननीय विमला राई पौड्याल